ल सबैको भयो ल म गर्छु एकछिन यहाँ है बालाजु कलेज अफ इन्जिनियरिङ लेख्छु है सबै भयो ल हेरौँ यसलाई मैले के गरेँ स्कुल हो स्कुल है कलेज लेखेछु मैले ल जे लेखे पनि भयो अन्त ल है सम्झिँदा ल यसलाई मैले सिलेक्ट गरेँ है यहाँ हेर्नुहोस् यहाँ सबजनाले अब यहाँ मैले फन्टमा जान्छु हो कि होइन हेर्नु यहाँनिर फन्टमा गएर के गर्छु मैले अब मलाई चाहिँ मन लागेको चाहिँ के गर्छु मैले फन्ट स्टाइल दिन्छु ल हेर्नु यहाँनिर हो कि होइन तपाईँले कुन राख्नुभयो मैले ब्ल्याक एरियलमा राखेँ राख्नुभयो अलिक फरक आयो सबैको यति सबैले गऱ्यौँ अगाडि बढ्दा हुन्छ अब यहाँ साइडमा हेर्नु त यहाँनिर के छ फन्ट साइज हुन दिएको छ आउनुहोस् आउनुहोस् फन्ट साइज हुन दिएको छ हो कि होइन फन्ट साइजमा क्लिक गरेपछि के हुन्छ हेर्नु त्यो के हुँदै गयो हेर्नु त है ठुलो सानो जति पनि बनाउन सक्यो हो गुड ल यति गर्यो अब यो छेउमा यो दुइटामा भएकोले काम त्यही गर्ने हो यहाँ हेर्नु त यिनीहरूको नाम के रहेछ त्यहाँ पढ्नु है नाम पनि लेख्दै जाउँ कपी मैले भनेको छु नोटमा नाम लेख्दै जाने है मैले तिनवटा कुरा सिकाइसकेँ एउटा फन्टको सिकाएँ अर्को फन्ट साइजको सिकाएँ त्यहाँ एरो यसो बुझ्ने आफैले के हुन्छ लेखेर जाने त्यहाँ हेर्ने आफैले यसरी माउस कर्सर लगाएर राखेको हुन्छ है अनि अर्को के छ फन्ट ग्रोथ भनेको छ हेर्नु त ग्रो फन्ट भनेको छ भने चाहिँ के गर्छ यसले सर्टकट के पनि दिएर छ कन्ट्रोल प्लस हो कि होइन ग्रेटर हो कि लेस देन हो त्यो एरो हेर्नु त ग्रेटर देनको चाहिँ एरोमा क्लिक गर्ने ल हेर्नु है मैले क्लिक गर्दा हेर्नु त यो ग्रेटर देनमा बढ्छ स्मल देनमा के हुन्छ चाहिँ घट्छ ल हेर्नु है एक काम यहाँ हेर्नु यहाँ घटबड भइरहेको छ यो भित्र यहाँ देखिएको छ त्यही कुराहरू गरौँ ल ल सबैले गरौँ ल हेर्नु हामीले के गर्यौँ भनेदेखि यसलाई सिलेक्ट गरेर चाहिँ होइन फन्ट गऱ्यौँ साइजहरू घट्ने बढ्ने गरायौँ अब चाहिँ यसलाई चाहिँ के गर्ने यसलाई नरम राख्ने यसलाई बोल्ड गर्नु पऱ्यो मलाई भनेदेखि मैले बोल्डमा थिच्छु हेर्नु अलिक बोल्ड भयो हेर्नु त हो किन अलिकति मलाई बाङ्गो चाहियो भने म इट्यालिक गर्छु ल हेर्नु अलिकति बाङ्गो भयो हो अन्डरलाइन चाहियो भने म के गर्छु अन्डरलाइन गर्छु अन्डरलाइन पनि यहाँ थुप्रै छ नि हेर्नु थुप्रै छ नि यहीँ अन्डरलाइनको नामहरू के छ नि हेर्छौँ है एकचोटि यहाँलाई ट्याक्क राख्छु म यसरी हेर्नु यसलाई के अन्डरलाइनमा देखाएको छ हो किन त्योभन्दा मुनि हेर्नु त डबल अन्डरलाइन छ ल हेर्नु हो किन त्योभन्दा मुनि अर्को के छ हेर्नु सबै अन्डरलाइनको टाइप टिप्नु है थिक अन्डरलाइन छ इक्जाममा आउँछ है बालाजु कलेज अफ इन्जिनियरिङ गरेर चाहिँ डबल अन्डरलाइन गर भनेर आउँछ कुरो चाहिँ ट्रिकी छ क्वेसन थोरै है सजिलो हो तर ट्रिकी हुनसक्छ कहिलेकाहीँ थिक अन्डरलाइन आयो यहाँ हेरौँ है त्योभन्दा मुनि लगाएर राख्नु त कर्सर के छ डटेड अन्डरलाइन आयो ल हेर्नु त त्योभन्दा मुनि के छ हेर्नु त ड्यास अन्डरलाइन छ हो किन त्योभन्दा मुनि के छ डट ड्यास अन्डरलाइन छ हो किन त्योभन्दा मुनि हेर्नु त डट डट ड्यास अन्डरलाइन त्योभन्दा मुनितिर हेर्नु त वेब अन्डरलाइन छ ल हेर्नु त मलाई कुन चाहिँ राख्नु मलाई त्यही राख्दा हुन्छ म वेब राख्छु ल अहिले ल हेर्नु त वेब खालको छ कि छैन ल राखौँ म डबल राख्छु ल डबल चाहिँ म राख्नु भने ल डबल चाहिँ राखिदिन्छु ल डबल तपाईँले पनि डबल राख्नु त ल बालाजु कलेज अफ इन्जिनियरिङ डबल राख्नु त ल सबै टिप्नु है त्यो अन्डरलाइनको टाइप्सहरू कपीमा एक्जाम नोट उनीहरूको ग्रुपमा सेयर गर्दा थोरै अगाडि बढ्छ हुन्छ अब यहाँनिर हेर्नु त अब यसलाई म अहिले हटाइदिन्छु मलाई यो केही पनि राख्न मन लागेन भने के गर्न सक्छु मैले फेरि यिनीहरू क्लिक गऱ्यो भने यो हट्दै जान्छ है हेर्नु त फेरि जिरोमा पुग्यौँ हामी हो कि मलाई राख्न मन लागेन हटाउनु पऱ्यो भने मैले फेरि चाहिँ गऱ्यो भने जस्तो छ त्यस्तै आउँछ हो कि होइन अब यसलाई चाहिँ मलाई यहाँ हेर्नु यसको नाम के रहेछ स्ट्राइक थ्रु भन्दो रहेछ हेर्नु यहीँ स्ट्राइक थ्रुमा क्लिक गरेपछि के हुन्छ स्ट्राइक थ्रुमा गरेपछि के भयो हेर्नु त ट्याक्क काट्यो यो चाहिँ हो किन ल यो गरौँ नाम पनि टिप्दै जाउँ है स्ट्राइक थ्रुले के गर्छ भनेर भयो ल डबल स्ट्राइक थ्रु मलाई चाहियो भने म के गर्छु ल भन्नु त अहिले म यसलाई हटाइदिन्छु है यसलाई हटाइदिएँ मैले सिङ्गल भयो अथवा हटाउनु परेन केही फरक परेन यहाँनिर हेर्नु त सानो एरो जस्तो यहाँ हेर्नु त यहाँ छ कन्ट्रोल प्लस डी गर्दा पनि त्यो सर्टकट आउँछ है सर्टकट किन देखाइसक्यो त्यहाँ क्लिक गरेपछि के हुन्छ यहाँ हेर्नु डबल अन्डरलाइन थ्रु भने यहाँ कतै होला यहाँ हेर्नु सेकेन्डमा यहाँ क्लिक गरेर चाहिँ मैले यहाँ स्याम्पल पनि त देखिसकेँ हेर्नु त यहीँ अब मैले ओके गरिदिएँ भने हेर्नु डबल आयो ल हेर्नु त इक्जामको लागि इम्पोर्टेन्ट छ यो क्वेसन है
क्वेसन लेख्दा नि हुन्छ हाउ टु युज डबल स्ट्राइक थ्रु अन सेन्टेन्स अथवा वर्ड भनेर आउन सक्छ। एउटा सेन्टेन्स दिन्छु म ठ्याक्कै यस्तै खालको ट्याक्क लेखेको बालाजी कलर भित्र दुईचोटि काटेको ठ्याक्क तपाईँहरूले बनाउने हो है। ल सुरुमा कहाँ जाने भन्नुभयो? सुरुमा यहाँनिर हेर्नु त यो फन्टको यहाँ छेउमा अन्तिममा हेर्नु यहाँ यस्तो छ त्यहाँ क्लिक गरिदिने यहाँनिर Ctrl+D सर्टकट कि है अनि त्यहाँ डबल स्ट्राइक थ्रुमा राखिदिने। अब सधैँ नराखिराख्ने हटाइदिने फेरि अरूलाई गाह्रो पर्छ स्टुडेन्टहरूलाई है हटाइदिनु त्यो चाहिँ जाने पनि भइहाल्यो डबल स्ट्राइकले हटाइदिउँ ओके गरिदिउँ है। फेरि बसिरहन्छ अरूचोटि काम हामीलाई फेरि लेख्दाखेरि क्या यसलाई पनि हटाइदिउँ है। ल यसलाई हटाइदिउँ ओके गरिदिउँ। ल अब हट्यो अब भयो यदि। अब हामी के गर्छौँ भनेदेखि सुपर स्क्रिप्ट र सब स्क्रिप्ट सिक्छौँ। सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भने के हो त्यो कुरो बुझ्नु पऱ्यो पहिला के होला त्यो भनेको टोली हो। यहाँ हेर्नु त यहाँ सुपर स्क्रिप्ट लेखा सुपर स्क्रिप्टले के गर्छ होला यहाँ हेर्नु त अनि यहाँ के लेखा छ सब स्क्रिप्ट लेखा सब स्क्रिप्टले के गर्छ होला त S2SO4 लेखा देख्नु भएको किताबमा एकचोटि लेख्नु त कस्तो हुँदो रहेछ S2SO4 आफैले नर्मली लेखि हेर्नु कस्तो हुन्छ S2SO4 गर्दाखेरि ल हेर्नु त आएन नि तल आएन नि टु त। अब यो टुलाई तल ल्याउनु पऱ्यो क्या बेस लाइन भन्छौँ त्यसलाई बेस लाइन भन्दा चाहिँ मुनि ल्याउनु पऱ्यो। एसमा क्लिक गर्छु मैले होइन त्यहाँबाट के गर्छु भनेदेखि यहाँ हेर्नु तल चाहियो भने चाहिँ मलाई सुपर स्क्रिप्टमा क्लिक गर्छु त्यहाँ बलिरहन्छ S2मा क्लिक गर्छु हेर्नु त तल आयो। अब फेरि त्यहाँ क्लिक गरौँ भने तल लेखिरहन्छ त्यसलाई चाहिँ क्लिक गरेर हटाउँ यहाँनिर अब माथि जान्छ S2 S क्यापिटल S ओ त नर्मलै हुन्छ होइन ओ फो कहाँ हुन्छ फेरि तल हुन्छ भनेपछि अब के गर्छु म फेरि यसमै क्लिक गर्छु फेरि है सब स्क्रिप्टमा क्लिक गर्छु अनि त्यहाँबाट फोमा चाहिँ यसरी ट्याक्क क्लिक गरिदिन्छु भयो भयो नि। ल हेर्नु त उल्टो चाहिँ भयो कसको उहाँको ल त्यो सहयोग गरिदिनु। ल आजलाई यति गर्छु म Ctrl+S गरेर सेभ गरौँ यसलाई है Ctrl+S गरेर सेभ गरौँ अथवा यहाँ गएर चाहिँ सेभ गर्दा नि हुन्छ। ल म यसलाई क्लोज गरिदिएँ आजलाई।